तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ। बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, कोही कसैले जिन्दगीको 7 मन्त्र भनेर आफ्नो एउटा लेख राख्नु भएको रहेछ। मलाई एकदमै मन परेर तपाईहरु समक्ष शेयर गर्दैछु। उहाँ लेख्नुहुन्छ, बोल्नु अघि सुन्ने गरौँ, सिकौँ भन्नुभएको छ। त्यसैगरी खर्च गर्नु अघि कमाउन सिकौँ, लेख्नु अघि सम्झन सिकौँ, हार मान्नु अघि प्रयास गर्न सिकौँ, सम्बन्ध बनाउनु अघि त्यसलाई निर्वाह गर्न सकौँ र मर्नु अघि खुलेर बाँचौँ। यो मलाई एकदमै राम्रो लागेर तपाईहरुलाई शेयर गरेँ। तपाईहरुलाई कस्तो लाग्यो? एउटा प्रेरणादायी पनि छ, उपयोगी पनि छ। यसैगरी हामीले आफूलाई आफ्नो जीवनलाई अगाडि बढाउन सकियो भने निकै पनि राम्रो हुन्छ। र आजको कार्यक्रमको सुरुवात गरौँ तपाईहरुले नै पठाउनुभएका तस्बिरहरूबाट। दुईवटा तस्बिर राख्न चाहन्छु। पहिलो तस्बिर राख्न चाहन्छु, यो चाहिँ पठाउनु भएको छ विशाल मरासनीजीले पठाउनु भएको छ। आफ्नो पेन्टिङ पठाउनु भएको छ र यो पेन्टिङ बनाएर हामीलाई यस्तो सुन्दर पेन्टिङ बनाएर पठाउनु भएको छ विशाल मरासनीजीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ लेख्नुहुन्छ क्याप्सनमा, काममा ध्यान दिनु नै सुनौलो जीवन हो। कति राम्रो विचार पनि व्यक्त गर्नुभएको छ आफ्नो क्याप्सन मार्फत र निकै सुन्दर तस्बिर र यसमा निकै मेहनत गरेर बनाउनु भएको छ भनेर हामी देख्न पनि सक्छौँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विशाल मरासनीजीलाई। त्यसै गरी अर्को तस्बिर पठाउनु भएको छ गुल्मीबाट निरज पन्थीजीले पठाउनु भएको एउटा सुन्दर तस्बिर छ। यो चाहिँ गुल्मीको रेसुङ्गा हिमाल हो। गुल्मीको रेसुङ्गा हिमाल हामीलाई आज बिहान प्रत्यक्ष रूपमा देखाइदिनु भयो। यसको लागि निरज पन्थीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शकहरू, तपाईहरुसँग पनि यस्तै तस्बिरहरू, अन्य सामग्रीहरू छन् र जुन प्रसारण योग्य छ भने हामीलाई पठाइदिनु होला। र त्यसको लागि तपाईले हाम्रो फेसबुक र ट्विटर ह्यान्डलमा पठाउन सक्नुहुनेछ। फेसबुकमा पठाउनको लागि ktv.gmn, त्यसैगरी ट्विटरमा पठाउनको लागि @officialgm नेपालमा पठाउनु भयो भने हामीले प्राप्त गर्नेछौँ। ल लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी नेपाली भाषा र जसरी हामी प्रविधिमा, कम्प्युटरमा हामी अभ्यस्त बनाइरहेका छौँ र धेरैले हामी कम्प्युटरमा नेपाली भाषाका लेख, रचना, साहित्यहरू अथवा प्रतिवेदनहरू पढिरहेका छौँ। तर धेरै कुरामा ज्ञान हुँदाहुँदै पनि आफ्ना कुराहरू लिपिबद्ध गर्नको लागि अब लिपिबद्ध हामी पुस्तकमा, कपीमा मात्रै सम्भव नहुन सक्छ। अब हामी कम्प्युटर युगमा प्रवेश गरिसकेपछि कम्प्युटरमा लेख्ने कसरी र लेख्दा धेरैलाई हिज्जेको अथवा शब्दहरूको ज्ञान नहुन पनि सक्छ र जति सीमित ज्ञान छ त्यसलाई त्यसलाई बढाएर त्यसका शुद्धाशुद्धिदेखि लिएर नेपाली व्याकरणका नियमहरू छन्, त्यो सबै नियम पुर्याएर लेख्नको लागि एउटा सफ्टवेयर भनौँ, एउटा साइट डेभलप भएको छ हिज्जे.com भन्ने। र यही हिज्जे.com का संस्थापक विरोध रिजाल हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। थ्याङ्क यू। बिहान के गर्नुहुन्छ तपाईँ? प्रायः तपाईँको बिहान कसरी बित्छ? बिहान चाहिँ म बिहान उठ्छु होइन, उठिसकेपछि फ्रेस त हुनु परिहाल्यो। चिया खाएर प्रायः चाहिँ म कम्प्युटरमै जोडिन्छु। हाम्रा केही सिस्टमहरू छन् यो अनलाइनमा, तिनीहरू चाहिँ अहिले चलिरहेछन् कि छैन। बिहानैदेखि कम्प्युटरमा पहिलो चरणमा म उठ्ने बित्तिकै चाहिँ चिया खाइसके पछाडि एकचोटि सबै कम्प्युटर इन्जिनियर? हजुर, कम्प्युटर इन्जिनियर भनेपछि बिहानदेखि रातिसम्म कम्प्युटरमै हुनुहुन्छ। तपाईँको लाइफस्टाइल नै कम्प्युटरमा बित्छ? कम्प्युटरमा बित्छ, म तर त्यति धेरै चाहिँ बस्दिनँ। म अरू सोसियल इभेन्टहरूमा पनि जोडिरहेको हुन्छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म कम्प्युटरमा, तर कम्प्युटर मेरो साथमा जहिले पनि हुन्छ। र अहिले चर्चा हिज्जे.com को छ। हजुर, जस्तै नेपाली भाषालाई माया गर्छन्, नेपाली भाषा सिक्न चाहन्छन्, सिकाउन चाहन्छन्, यसको प्रसार होस् भन्ने चाहन्छन्। उहाँहरूले यो हिज्जे.com को निकै चर्चा गरिरहनु भएको छ। के हो हिज्जे.com? तपाईँ आफ्नै मुखबाट भनिदिनुहोस् न। सेवा मनी ट्रान्सफरको साथमा यो हिज्जे.com चाहिँ एउटा प्लेटफर्म हो। खासमा चाहिँ हामीले नेपाली भाषासँग सम्बन्धित अनुसन्धानमा चाहिँ हामी धेरै पहिलेदेखि लागिरहेको थियौँ होइन। अनि हामीले गरेका कामहरूलाई चाहिँ समाजमा उपयोग पनि होस् भन्ने हिसाबले चाहिँ अब कति सकिन्छ होइन। अब सबै कामहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउन गाह्रो पनि छ। हामीले सम्भव भएसम्म चाहिँ का सुविधाहरूलाई राखेर एकै ठाउँमा राखेर यो प्लेटफर्म चाहिँ लन्च गरेका छौँ। अहिले यसमा चाहिँ हाम्रो नेपालीको शुद्धाशुद्धि
हिज्जे जाँच गर्ने अनि फन्टलाई रूपान्तरण गर्ने हाम्रा जस्तो ट्रेडिसनल प्रीति कान्तिपुरहरू जस्ता फन्टहरू जुन छन् त्यसलाई युनिकोडमा लिएर जानुपर्ने हुन्छ युनिकोड चाहिँ इन्टरनेटले पनि बुझ्ने खालको फन्ट हो होइन भनौँ न त्यो चाहिँ नि भाषा हो भनौँ होइन नेपालीको लेख्ने तरिका हो सो यसमा अरू पनि छन् जस्तो नेपालीमा हामीले चाहिँ नि रोमनाइज तरिकाले लेख्न मिल्छ त्यसै गरेर कति वेबमा लेख्दाखेरि चाहिँ यो प्रीति फन्टहरू यिनीहरू अभाइलेबल हुँदैन होइन त्यो फन्टमा पनि लेख्न मिल्ने छ त्यस्तै गरेर नेपाली बृहत शब्दकोशका शब्दहरूलाई पनि हामीले भण्डारण गरेर सजिलो तरिकाले खोज्न मिल्ने गरेर पनि राखेका छौँ अरू पनि यसमा चाहिँ थप कुराहरू आउँदै पनि छन् होइन एउटा चाहिँ यो इन्टिग्रेटेड एकीकृत प्लेटफर्म जस्तो भनौँ न यसलाई होइन हिजे.com समरीमा यही नै हो कति शब्द छन् तपाईँको यो हिजे.comमा यो शब्दको हिसाबले चाहिँ यसको कभरेज जुन हुन्छ अब यो अलिकति यसमा आर्टिफिसियल इन्टेलिजेन्स पनि लगाएको छ त्यसैले यसको कभरेज हेर्दाखेरि चाहिँ हामीले झन्डै 25 लाखको कभरेजमा चाहिँ यसले काम गरिरहेको थियो अब छिट्टै हामीले यसलाई अपडेट गरेर अलिकति यसको मानक पनि यो हाम्रो प्रज्ञा प्रतिष्ठानको जुन मानक छ त्यो मानक टोटल्ली त्यसमै बेस भएर चाहिँ काम गर्ने र यसको कभरेजलाई पनि बढाउने गरेर चाहिँ हामीले यसको अद्यावधिक भर्जन चाहिँ छिट्टै ल्याउँदै पनि छौँ अहिले चाहिँ अब यसको अलिकति सोचको पनि कुरा गरौँ होइन तपाईँहरूले कसरी यसको सोच विकास गर्नु तपाईँ त एउटा इन्जिनियरिङको विद्यार्थी कम्प्युटर इन्जिनियर हुनुहुन्छ कसरी यो सोच आयो एउटा टिम पनि बनाउनु पर्ला होइन एक्लैको त्यो असम्भवै जस्तो नै छ यो बनाउनुको लागि यो बारेमा बताइदिनुहोस् न एकदमै यो रोचक नै यो कुरा चाहिँ मैले चाहिँ 2004-05 तिर नेपाल इन्जिनियरिङ कलेजमा पढ्दाखेरि चाहिँ यो फाइनल इयरको प्रोजेक्ट गर्नु पर्थ्यो होइन त्यो बेलामा के गर्ने त भनेर हामीले चाहिँ विचार गर्दाखेरि मैले त्यहाँनिर हाम्रो योगेश राज भन्ने सर हुनुहुन्छ उहाँले चाहिँ यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्ने पनि एउटा फिल्ड हुन्छ उहाँ चाहिँ विशेष गरेर भाषा विज्ञान लिङ्ग्विस्टिक्ससँग अलिकति सम्बन्ध भएको तर उहाँ इन्जिनियरिङ प्रोफेसनल नै हो त्यो बेला चाहिँ उहाँले चाहिँ सजेस्ट गर्नुभएको थियो अनि मलाई त्यति धेरै आइडिया पनि थिएन यसमा होइन अनि त्यो भइसके पछाडि अलिकति हतारो हुन्छ नि हामीलाई सफ्टवेयर बनाउनलाई मैले चाहिँ नेपाली भाषामा बोलेको लेख्ने खालको सफ्टवेयर चाहिँ एउटा सानो प्रोटोटाइप चाहिँ त्यो बेलामा निर्माण गरेँ र भाषा विज्ञानसँग सम्बन्धित चाहिँ अलिक अरू कामहरूमा अरू हाम्रो सिनियर दाइहरूले पनि काम गर्दै हुनुहुन्थ्यो डाक्टर शैलेश पाण्डे सन्त बहादुर बस्नेत होइन उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो अरू साथीहरू पनि मेरै क्लासको साथीहरू पनि थियो अनि हामीले चाहिँ त्यो गर्दै जाँदाखेरि पछि म चाहिँ त्यहाँबाट पास आउट भइसकेपछि त्यही टिचर पनि भएँ अनि हामीले चाहिँ उहाँहरूसँग मिलेर चाहिँ सँगै केही कामहरू गर्न पाइयो त्यहाँ चाहिँ एउटा सेन्टर फर रिसर्च इन सोसियल डिफेन्स टेक्नोलोजी सामाजिक प्रतिरक्षा प्रविधि अनुसन्धान केन्द्र भन्ने थियो त्यसमा बसेर हामीले चाहिँ लुजली एउटा केही अनुसन्धानका कामहरू चाहिँ गर्दै जाँदाखेरि नेपाली भाषाका विभिन्न क्षेत्रहरू स्पिच टु टेक्स्ट टेक्स्ट टु स्पिच यो ओसिआर पनि भन्छ होइन एउटा चाहिँ यो लेखेकोलाई चाहिँ नि हामीले टेक्स्टमा कन्भर्ट गर्नेहरू भयो होइन लगायतका विभिन्न कामहरू चाहिँ हामीले त्यो बेलामा सुरु गरेका थियौँ तर त्यो चाहिँ एउटा सामान्य कलेजमा हामीले पढाउने हामीसँग धेरै ठुलो फन्डिङ पनि थिएन त्यसलाई कमर्सियलाइज गर्ने फर्ममा पनि थिएन होइन पछाडि हामी चाहिँ अब त्यहाँबाट एउटा खालको इन्साइट चाहिँ सरहरूबाट हामीले पाइसके पछाडि फेरि मास्टर्स गर्न बाहिर पढ्न पनि गइयो होइन अनि ब्याक टु 2011मा आइसके पछाडि सन्त बहादुर बस्नेत हुनुहुन्छ उहाँले चाहिँ नि नेपाली मर्फोलोजीमा काम गर्दै हुनुहुन्थ्यो अनि त्यही बिचमा हामीले कम्पनी पनि खोलेर अगाडि जाउँ न त भन्दाखेरि चाहिँ अब अरू फिल्ड पनि छन् हामीले काम गरेर तर नेपाली भाषालाई चाहिँ मुख्य होइन अहिले आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो टेक्नोलोजीमा हाम्रो फिल्ड हो मसिन लर्निङ आर्टिफिसियल इन्टेलिजेन्स हामीले प्रविधिमा त्यो जान्दछौँ भने त्यसलाई चाहिँ हामीले नेपाली भाषामा प्रयोग गरौँ नि त तपाईँले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभयो नि यसमा चाहिँ तपाईँले स्पिच टु राइटको कुरा गर्नुभयो हजुर हजुर स्पिच टु टेक्स्टको कुरा स्पिच टु टेक्स्टको कुरा गर्नुभयो होइन त्यो भनेको चाहिँ तपाईँले अब मैले बोलिरहेको छु भने बोलिरहँदाखेरि त्यो टेक्स्टमा आउनु पऱ्यो खर लेखिदिनु पऱ्यो लेखिनु पऱ्यो हजुर हजुर त्यो तपाईँले बनाइसक्नु भएको छ त्यो चाहिँ अहिले हाम्रो अन्तिम चरणमा छ जस्तो अब भनौँ न त्यसले धेरै डायलेक्ट्सहरूलाई त्यसले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ नेपालीको होइन विभिन्न व्यक्तिहरूले पुरुषले बोलेको महिलाले बोलेको धेरै कुराहरूलाई चाहिँ त्यसले जस्तो इङ्ग्लिस मिडियममा त हामीले देखेका छौँ होइन नेपाली मिडियमको पनि नेपालीमा हामीले त्यसलाई एकदम परिमार्जित गरेर छिट्टै लन्च गर्दैछौँ त्यो आउँछ मेरो विचारमा मैले डेडलाइन त अहिले भन्न सक्दिनँ तर त्यसको चाहिँ नि एकदम राम्रो आउटपुट आएको छ होइन त्यो हामीले चाहिँ पब्लिकली अभाइलेबल गर्छौँ होला छिट्टै भनेको जस्तो कि तपाईँहरू म अहिले बिचमा इन्टरभ्यू अन्तर्वार्ता चलिरहेको छ हजुर भनेको यो चाहिँ अब टेक्स्ट भर्सनमा आउन सक्छ रिटर्न भर्सनमा आउन सक्छ हजुर हजुर त्यस्तो सफ्टवेयर डेभलप भइ नै सकेको छ लन्चको तयारीमा हुनुहुन्छ हजुर अब यो हिजे.comकै कुरामा जस्तो त्यहाँभित्र गइसकेपछि मैले सर हेरेँ अघि त्यहाँ साइक भन्ने एउटा सफ्टवेयर राख्नु भएको रहेछ होइन साइक नामाकरणै मलाई एउटा के रहेछ भनेर हेरिरहेको थिएँ तपाईँ अगाडि नै हुनुहुन्छ म सोध्न चाहन्छु हजुर यो चाहिँ खासमा अब शब्दकोशकै शब्द हो होइन अलिकति अपभ्रंशित जस्तो पनि सुनिन्छ मान्छेले चाहिँ यो सहायक भन्न खोजेको मैले सहायक बढी सुनिरहेको सहायक थियो अनि सहायक आयो सहायकमा त अब तपाईँले पनि भनिसक्नुभयो एउटा बाँड
होइन के भन्छ यसलाई यसलाई त्यही बाँड हान्ने जुन हुन्छ नि होइन त्यो तीर लगाउने त्यसलाई चाहिँ सहायक भन्छ त्यो शब्दकोशको अनुसार चाहिँ होइन अनि त्यो हामीले चाहिँ जुन नेपाली भाषामा हिज्जे परीक्षण गर्दाखेरि रातो अन्डरलाइन गरिन्थ्यो क्या त्यो चाहिँ पोइन्ट आउट गर्ने भनौँ न होइन त्यो हिसाबले चाहिँ यसलाई चाहिँ हामीले त्यो तीर लगाएको पनि भयो अर्को चाहिँ अपभ्रंशित सुन्दाखेरि चाहिँ सहायक असिस्टिभ टेक्नोलोजी हो नि त होइन त्यो भएर चाहिँ हामीले एउटा नाम दिँदाखेरि ब्रान्डिङ भनौँ न यसलाई चाहिँ मान्छेले बुझ्नको लागि चाहिँ सहायकमा गइसके पछाडि सबै फेसिलिटिजहरू छ भन्ने पनि हुन्छ होइन त्यो हिसाबले चाहिँ त्यो नामाकरण मैले जस्तो कमन एउटा म राइटर म लेखक भएँ र कम्प्युटरमा लेख्दैछु भने मैले नेपालीमा कुनै लेख लेखेँ र मेरो त्यहाँ भाषागत व्याकरणगत रूपमा अशुद्धि छ भने तपाईँको यो वेबसाइटले यो साइटले चाहिँ पत्ता लगाउँछ यसमा चाहिँ अहिले हामीले चाहिँ शब्दको लेभलको गरिरहेको छ होइन अब यसले चाहिँ पुरै सेन्टेन्स अथवा प्याराग्राफको सेन्सलाई चाहिँ अझै पनि बुझ्न सक्ने अवस्थामा छैन होइन त्यसमा चाहिँ अर्को लेभलमा काम गर्नुपर्ने हुन्छ अहिले चाहिँ जुन शब्दको हिज्जे जुन छ त्यो चाहिँ नै बिग्रेको छ र एउटा हाम्रो जुन जेनरल मानक छ त्योभन्दा बाहिरको हिसाबले आयो भने चाहिँ यसले चाहिँ पोइन्ट आउट गरिदिने काम गर्छ र त्यसको लागि ठिक शब्द के हुनसक्छ त्यो चाहिँ सुझाव दिन सक्छ यसले अहिले चाहिँ जस्तो मोबाइलमा त्यसै गरी हामीलाई चाहिँ माइक्रोसफ्ट वर्डमा अनि गुगल क्रोम लगायतका बढी हामी प्रयोग प्रचलनमा ल्याउँछौँ हजुर हजुर यसमा अभाइलेबल छ कि छैन यो एकदम यो इन्ट्रेस्टिङ कुरा पनि गर्नुभयो अलिकति म थोरै जोड्न पनि चाहेँ वास्तवमा हामीले गर्न खोजे त्यही नै थियो किन भन्दाखेरि हाम्रो भाषाको पहुँच जुन छ नि होइन यो हामी वञ्चित छौँ कि अहिले इन्टरनेटमा धेरै जसो नेपालीहरू भनौँ न अथवा आफ्नो स्थानीय भाषामा बोल्ने मान्छेहरू वञ्चित छन् किन भन्दाखेरि भाषामा पहुँच नहुँदाखेरि हाम्रो मेन उद्देश्य अहिले हामीले सहायक भनेर जुन प्लेटफर्म लन्च गरेका छौँ त्यसको उद्देश्य पनि के भन्छ अलिकति भयो भने पहुँच बढाइदिउँ नेपाली भाषाको कन्टेन्ट चाहिँ धेरै जेनेरेट होस् त्यो धेरै शुद्ध होस् हामीले बनाएको कन्टेन्टलाई चाहिँ ग्लोबल्ली जाँदाखेरि जस्तो अरू ट्रान्सलेट गर्ने मिडियमहरू छ नि त गुगल ट्रान्सलेटहरू जस्ता होइन हामीले एउटा मानकलाई चाहिँ नि पछ्याएर हामीले चाहिँ त्यसमा लेख्यौँ भने त शब्दको मानकको कुरा गरौँ शब्दको मानक हाम्रो भाषाकै मानक भनौँ न होइन भाषाको मानक चाहिँ नि हामीले बनाइसके पछाडि त्यो मानकमा बसेर हामीले लेख्यौँ भने त त्यो कन्टेन्ट त कुनै स्ट्यान्डर्ड टुलले त अर्को ल्याङ्ग्वेजमा पनि कन्भर्ट गर्छ नि भनेपछि हाम्रो कन्टेन्ट चाहिँ ग्लोबल उसमा पनि जान सक्ने भयो होइन जस्तो अघि तपाईँले अफेयरमा रु शब्दको कुरा गर्दै हुनुहुन्थ्यो यो पनि अलिकति बुझाइदिनुहोस् त्यो चाहिँ हाम्रो चाहिँ मुद्राको चाहिँ नि रिप्रेजेन्टेसन छैन होइन हाम्रो नेपालीमा जस्तो हिन्दीमा रलाई काटेर रु बनाएको त्यो रुपैयाँको ऊ छ इङ्ग्लिसमा डलर छ होइन भने अब जस्तो कुनै अङ्ग्रेजीमा बनाएको कुनै एउटा इ कमर्स वेबसाइट छ त्यहाँ चाहिँ नि डलरमा पैसा लेखेको छ भने अरू भाषामा अरू लोकल उसमा चाहिँ करेन्सीमा कन्भर्ट गर्नु पऱ्यो भने त्यसले चाहिँ यो डलर रहेछ यसलाई कन्भर्ट गर्नु पऱ्यो भने थाहा पाउँछ क्या तर हाम्रो रु भनेर चाहिँ त्यो खालि एउटा टेक्स्ट एउटा चाहिँ क्यारेक्टर मात्रै हो क्या त्यसले चाहिँ कुनै मुद्रालाई प्रतिनिधित्व गर्दैन भनेपछि हाम्रो युनिकोडमा एउटा अर्को थप क्यारेक्टर के पनि चाहिन्छ भन्दाखेरि हाम्रो मुद्राको सिम्बल पनि चाहिन्छ अनि त्यो भयो भने के हुन्छ त भन्दाखेरि हाम्रा लोकल कन्टेन्टहरूलाई ग्लोबल उसमा स्पेसमा जाँदाखेरि पनि त्यो अटोमेटिकली कन्भर्ट हुन सक्ने चाहिँ एउटा पोसिबिलिटी हुनसक्छ होइन यसमा हामीले काम गर्नुपर्ने छ हामी यो कुराकानीलाई जानकारी जारी राख्छौँ दर्शकहरू हामीसँग हुनुहुन्छ हिजे.com का फाउन्डर इन्जिनियर विरोध रिजाल हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी एकदमै जानकारीमूलक भइरहेको छ कुराकानी जारी राख्छौँ ब्रेकपछि सेवा मनी ट्रान्सफरको साथमा ब्रेकपछि पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ हिजे.com का विषयमा जसले नेपालीमा मात्रै बोल्न सक्नुहुन्छ अथवा अङ्ग्रेजी भाषा अन्य भाषामा जसरी इन्टरनेटमा लेख रचना लगायतका सामग्रीहरू आइरहेका हुन्छन् जसले नेपाली भाषा राम्रोसँग बोल्न सक्छन् लेख्न सक्छन् उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म जस्तो पनि एउटा हिजे.com बन्न सक्छ यहाँलाई पुनः स्वागत छ हजुर ए होइन जस्तो कि कतिपय मानिसहरूलाई चाहिँ अङ्ग्रेजीमा आउँदैन भनौँ न अङ्ग्रेजी लगायतका फ्रेन्च स्पेनिस ल्याङ्ग्वेजहरू बढी इन्टरनेटमा पाइन्छ होइन यो ग्लोबल ल्याङ्ग्वेज भएको कारणले गर्दा नेपाली त कमै पनि हुन्छ त्यस्तो सामग्रीहरू होइन उहाँहरूको लागि चाहिँ बढी उपयोगी हुन्छ यो विशेष गरेर त्यही नै हो यो चाहिँ कस्तो भन्दाखेरि हामीले एउटा चाहिँ जान्दै नजान्नेहरूको लागि पनि अलिकति भनौँ न हाम्रो इनपुट मेथडहरू होइन हाम्रो किबोर्डहरू त्यति फ्रेन्डली छैन होइन अब भाषाका थुप्रै आयामहरू छन् होइन अब ती अहिले यहाँ डिस्कस गरेर पनि सम्भव नहोला ती सबैलाई चाहिँ हाम्रो इन्टरनेटमा अथवा हाम्रा जुन भनौँ न आयातित प्रविधिले मात्रै चाहिँ त्यसलाई कभर गर्न सक्दैन होइन हाम्रो भाषालाई शुद्धसँग लेख्ने र हामीले चाहिँ नेपाली भाषामा लेख्नलाई चाहिँ सजिलो बनाउने होइन त्यो चाहिँ त्यही हाम्रो चाहिँ नि डिरेक्सन उद्देश्य त्यही नै हो होइन अब अहिले हामीले यो सुरु गरेका छौँ हिजे.comबाट एउटा प्लेटफर्म बनाएर अब यसलाई बिस्तारै मोबाइलको प्लेटफर्ममा पनि लिएर जाने प्लस चाहिँ अरू वेबमा पनि अरू खालका टुलहरू जसले चाहिँ यो बोल्न जानेको तर लेख्न नजानेको
हरूलाई होस् अथवा लेख्न पनि टाइप गर्न जानेको तर त्यसको चाहिँ नि शुद्धाशुद्धि नजानेकोलाई होस् होइन बोल्नलाई पनि सजिलो बनाउने अघि तपाईँले स्पिच टु टेक्स्टको कुरा गर्नु भने यसमा अप्लाई हुने भयो होइन जसलाई लेख्न आउँदैन बोलेर पनि उहाँहरूले चाहिँ इन्टरनेटमा सामग्री खोज्ने आफ्ना सामग्रीहरू राख्ने त्यो क्षमता मैले त हाम्रो कल्पना त कहाँसम्म भन्दाखेरि एउटा गृहिणीले एउटा ई-कमर्स साइटबाट चाहिँ कुनै सामान किन्न पर्यो उहाँहरूले धेरै राम्रोसँग टाइप गर्न यताउता गर्न जान्नुहुन्न मलाई नुन 5 किलो चाहियो अर्को के चाहियो भन्नेलाई पनि भोइसबाट चाहिँ बोलेर हुन्छ नि त्यो किन्न सकोस् अथवा चाहिँ अर्को कुनै केही कुरा मेसेज पठाउनु पर्छ कसैलाई भने पनि उहाँहरूले चाहिँ बोलेर पठाउन सकोस् होइन त्यो चाहिँ अडियोको फर्ममा होइन कि टेक्स्टको फर्ममा पनि पठाउन सकोस् होइन त्यस्तो हिसाबले चाहिँ यो स्पिच टु टेक्स्टले पनि काम गर्छ होइन र कन्टेन्ट धेरै जेनेरेट गर्न तपाईँले मैले कुरा गरिरहेको छु यसको अडियो त भन्यो तर त्यसको टेक्स्टमा गइसके पछाडिको एउटा थोरै मैले जोड्न खोजेको कुरा के भन्दाखेरि यो टेक्स्टमा हुने बित्तिकै त्यसको प्रोसेसिङ गरेर त्यसबाट पछाडि गएर सेन्टिमेन्टहरू निकाल्ने कुराहरू हुन्छन् होइन अरू फरक खालका चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सहरू प्रयोग गरेर चाहिँ निकाल्ने जुन कुराहरू हुन्छन् त्यसलाई सहयोग गर्छ त्यही भएर हामीले सही तरिकाको टेक्स्ट निकाल्न सक्यौँ भने त्यसले हामीलाई अरू प्रोसेसिङमा चाहिँ हेल्प गर्ने हुनाले पनि हामीले यो यसको मानकीकरणमा पनि अलिकति सहयोग गरोस् भनेर चाहिँ हामीले गरिरहेको निकै राम्रो आइडिया रहेछ वन्डरफुल आइडिया जस्तै 25 लाखभन्दा बढी शब्दहरू तपाईँहरूले यहाँ राखिसक्नु भएको छ 25 लाख त्योभन्दा बढी राख्ने प्रयासमा हुनुहुन्छ यो शब्दहरू भनौँ न म्यानुअली राख्न त निकै कठिन हुन्छ कसरी राख्नुभयो यसको शुद्धाशुद्धिको कुरा पनि आउँछ कतिपय हाम्रो डिक्सनरीहरू नै अशुद्ध भएका पनि देखेका छौँ डिक्सनरीमा आएका शब्दहरू पनि यसमा चाहिँ कतिको ख्याल पुर्याउनु भएको छ हजुर यसमा विशेष गरेर अब तीनवटा पक्ष हुन्छ जस्तो लाग्छ एउटा त अब प्रविधि निर्माण गर्ने पक्ष भयो होइन अर्को चाहिँ नि एउटा भाषा विज्ञानको पक्ष भयो अर्को चाहिँ भाषासँग सम्बन्धित जस्तो नेपाली भाषा गर्दैछौँ भने हामी नेपाली भाषासँग सम्बन्धित होइन हामीसँग भाषा विज्ञानको सरहरू पनि हुनुहुन्छ होइन उहाँहरूले सहयोग गर्नुभएको छ त्यस्तै गरेर चाहिँ हामी नेपाली भाषाको एक्सपर्ट भनौँ न होइन विज्ञहरू उहाँहरू हुनुहुन्छ भाषाको एक्सपर्ट उहाँले पनि चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ र यो सबै गर्नको लागि चाहिँ हामीले अलिकति इनेबलिङ फ्याक्टर भनौँ न हाम्रो भनेको चाहिँ एउटा हाम्रो प्रविधि हामी आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्ने त्यो प्रविधि हामीले यहाँ अप्लाई गरेका छौँ अर्को कुरा चाहिँ यो जति पनि टेक्स्टहरू छ त्यो चाहिँ हामीले यो अनलाइन पब्लिकली अभाइलेबल टेक्स्टहरू जुन छ त्यसबाट जम्मा गरेर कम्तीमा जम्मा चाहिँ गऱ्यौँ त्यो ठिक कि बेठिक भन्ने कुरा चाहिँ म्यानुअली नै गर्नुपर्छ तर स्रोत त भयो नि त होइन अहिले इन्टरनेटमा कन्टेन्ट धेरै आइसकेको सोर्स भयो होइन त्यो स्रोतबाट चाहिँ अब हामीले त्यसलाई रिफाइन गरेर त्यो ठिक छ कि छैन भन्ने काम चाहिँ म्यानुअली नै भइरहेछ अहिले र कति म्यानुअली भइसके पछाडि त्यसबाट बुस्ट्र्यापिङ भनेर भन्छौँ हामीले होइन भने चाहिँ अलिकति कुरा मिल्यो अब त्यसमा चाहिँ नेपालीमा त कम्पाउन्डिङ हुन्छ हेर्नुहोस् सबभन्दा गाह्रो नेपालीको किन भन्दाखेरि मानिसहरूलाई भनेर भने एकै ठाउँमा जोडेर लेख्नुपर्ने हुन्छ भने त्यो मानिस पनि ठिक हो अरू पनि ठिक हो लाई पनि ठिक हो भने यसको कम्पाउन्डिङ हुनसक्छ भन्ने कुनै खालको चाहिँ उसले लर्न गरेको छ हाम्रो सिस्टमले भने त्यो पनि ठिक भनेर देखाइदिनु पऱ्यो नि त होइन त्यो हुनाले यसमा प्रविधिको पनि फ्युजन छ होइन अनि अलिकति चाहिँ बुस्ट्र्यापिङ पनि भइरहेको छ अलिकति चाहिँ नि हाम्रो ल्याङ्ग्वेज सुरजी यो तपाईँले जुन काम गरिरहनु भएको छ नि मलाई लागेको चाहिँ यो चाहिँ राज्य स्तरबाट हुनुपर्ने काम हजुर हजुर रिसोर्सको हिसाबमा पनि हजुर यसलाई अलिकति अर्काइभ गर्ने डिजिटल अर्काइभ गर्ने हिसाबमा पनि हजुर तपाईँहरू एउटा कम्पनीको रूपमा गरिरहनु भएको छ सरकारबाट चाहिँ कतिको सहयोग प्राप्त गर्नुभएको छ अथवा तपाईँहरूले सरकारलाई निःशुल्क रूपमा सहयोग गर्न सक्ने अवस्था कतिको रहन्छ अथवा त्यो यो बारेमा बताइदिनुहोस् न यस्तो छ अब यो चाहिँ सरकारबाट सहयोग वास्तवमा अब यो धेरै कम प्राथमिकतामा परेको क्षेत्र हो होइन प्राथमिकतामा कम पर्ने बित्तिकै राज्यको पनि आफ्नो चाहिँ यसलाई हेर्ने कुनै संयन्त्र छैन भनौँ न होइन अब हामी प्राइभेट निजी कम्पनी भएको हुनाले यसलाई राज्यले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्ने अवस्था अहिलेसम्म भएको छैन होइन हामी धेरै चरणमा कुराकानी चाहिँ गरि नै रहेछौँ तर पनि त्यो अवस्थामा हामी आइपुगेका चाहिँ छैनौँ होइन अहिलेसम्म सहयोग त्यसरी चाहिँ पाएको छैन यो कामहरूको लागि अर्को मलाई एउटा चिन्ता अथवा डर भनौँ न यो इन्स्टिट्युसनल मेमोरी होइन संस्थागत चाहिँ नि उसमा चाहिँ बस्नु पर्थ्यो कि हामीले गरेको कामहरू होइन किनकि हामीले लामो समयदेखि यसमा चाहिँ कामहरू गरिरहेका छौँ यसमा के समस्या छन् होइन त्यसलाई कसरी समाधान गर्न सकिन्छ यसले के फाइदा गर्छ भन्ने खालका कुराहरू चाहिँ हामीले एउटा अध्ययन अनुसन्धानबाट पनि पत्ता भनौँ त्यसलाई चाहिँ हामीले ज्ञान हासिल गरेर बसेका छौँ कतिपय कुराहरूलाई चाहिँ हामीले एज अ रिसर्च पेपरको रूपमा चाहिँ पब्लिस गरे होला गरेको पनि छ होइन तर त्यति मात्रैले पुग्दैन हाम्रा अरू साना सबै हामीलाई बनेका सफ्टवेयरहरूदेखि लिएर होइन त्यसका रिसोर्सेसहरूदेखि लिएर सबै कुराहरूलाई हामीले डकुमेन्टेसन गरेर एउटा संस्थागत मेमोरीमा बसेको भए सरकारले क्यारी गर्न राम्रो हुन्थ्यो नि म त प्राइभेट कम्पनी भएँ होइन म कति दिनसम्म आफू तपाईँलाई राम्रो अपर्च्युनिटी आयो कुनै अब्रोडमा राम्रो अपर्च्युनिटी आयो भने तपाईँसँग यो आइडिया यो प्रोजेक्ट तपाईँसँग जान सक्ने भयो हो मैले यसलाई क्यारी अन गरेन म अरू कुनै काममा लागेँ भनौँ न होइन भने अब त्यो बेलामा के हुनसक्छ त भन्दाखेरि अहिलेसम्मको हाम्रो अध्ययन अनुसन्धान गरेर जति पनि विकास भएका कुराहरू छन् त्यसलाई चाहिँ हामीले क्यारी अन गरेनौँ भनेर यो त यत्तिकै जाने भयो नि त वास्तवमा सरकारले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि यस्ता कुराहरूको स्वामित्व लिन पर्थ्यो कि त्यहाँ सरकार
सरकारभित्र कुनै यो नेपालको भाषा र किन प्रविधि भने अहिले हामीले अभोइड गर्न सक्ने कुरै छैन हैन। इन्टरनेट भने त सबैलाई चाहिने कुरा छ भनेपछि इन्टरनेटमा पहुँच पुर्याउने, इन्टरनेटमा हाम्रो सहजता गर्ने जुन कुरा छ त्यसलाई त राज्यले एउटा संयन्त्र बनाएर हाम्रो भाषा र इन्टरनेट प्रविधिसँगको जुन कनेक्सन छ त्यसको लागि चाहिँ फेसिलिटेसन गर्नको लागि चाहिँ संयन्त्र निर्माण गरेर त्यसको अनरसिपमा चाहिँ बस्नु पर्थ्यो जस्तो लाग्छ मलाई हैन। तर यसको सुरुवात भएको छैन। आज हामी यहाँ कुरा गर्दैछौँ हैन, सायद राज्यका निकायहरूमा पनि यो कुरा पुग्छ होला हैन। नेपाल त भाषाको रूपमा पनि एकदमै धनी मुलुक पनि हो। हजुर, भाषाको हिसाबले हेर्दाखेरि पनि 132 भन्दा बढी भाषाहरू नेपालसँग छन्। यो हाम्रो सम्पत्ति पुँजी पनि हो। हजुर, अरू भाषामा पनि काम गर्नुभएको छ? हामीले भाषामा प्रत्यक्ष भन्दाखेरि अहिले एउटा यो शेर्पा भाषाको लागि हामीले चाहिँ छुट्टै एउटा उहाँहरूको डिक्सनरी पनि बनाइरहेछ र शेर्पा भाषाका कन्टेन्टहरूको लागि पनि काम गरिरहेछौँ। अर्को चाहिँ नि भाषा आयोग नेपालसँग उहाँहरूको 123 प्लस पछाडिको 7 वटा गर्दा लगभग 130 अराउन्ड भाषाहरू छ होला सायद हैन, मैले बुझेअनुसार। उहाँहरूको लागि चाहिँ यो मल्टिलिङ्गुअल टाइपको डिक्सनरी भनौँ न। नेपाली भाषामा मैले जस्तो भात भनेर राख्यो भने त्यसलाई तामाङ भाषामा के भन्छ, अर्कोमा के भन्छ, अर्कोमा के भन्छ हैन, त्यो डिक्सनरी कन्स्ट्रक्ट भइसके पछाडि त्यो शब्द खोज्ने बित्तिकै अरू भाषाहरू पनि सिक्न सकिने अथवा त्यो अरू भाषामा पनि त्यसलाई के भन्दो रहेछ शब्दको लेभलमा हैन, पुरै सेन्टेन्सको लेभलमा त्यसमा चाहिँ अझै पनि काम भएको छैन ट्रान्सलेसन सिस्टम। तर शब्दको लेभलमा त्यसरी काम गर्ने सिस्टम चाहिँ हामीले भाषा आयोगसँग मिलेर त्यो काम गरिसकेका छौँ। भाषा आयोगले त्यसलाई अन गरेको छ र त्यसमा चाहिँ अहिले 10 वटा जति भाषाको चाहिँ 5000 भन्दा बढी शब्द प्रत्येक भाषाको चाहिँ त्यहाँ राख्ने काम पनि भइसकेको छ, त्यहाँ इन्ट्री पनि भइरहेछ। ओके, अब हामी करिब अन्तिममा छौँ। हिजे.com को विषयमा कुराकानी गरौँ। अहिले हिजे.com चाहिँ निःशुल्क छ हैन? हजुर। र तपाईहरुले कुन हदसम्म चाहिँ निःशुल्क दिन सक्नुहुन्छ? ई सेवा मनी ट्रान्सफरको साथमा हामीले चाहेको चाहिँ हाम्रो अहिले हामीले जति दिइरहेछौँ वेबमा त्यो चाहिँ नि हामी निःशुल्क नै गर्न चाहिरहेछौँ पछिसम्म पनि। कसैले मेरो कम्प्युटरमा राखेर गर्नु पर्यो अथवा मेरो पर्टिकुलर सर्भरमा राखेर गर्नु पर्यो, मेरो अफिसभित्र मात्रै गर्नु पर्यो। जस्तो म कान्तिपुरलाई पनि थ्याङ्क यू भन्छु। वास्तवमा कान्तिपुरले नै सुरु गरेको थियो होइन, हामीलाई सबभन्दा सुरुको सिड फन्डिङ टाइपको भनौँ, फन्डिङ त थिएन, त्यो हाम्रो प्रडक्टकै हिसाबले थियो। के थियो कान्तिपुरसँग सम्बन्ध? कान्तिपुरले चाहिँ सबभन्दा सुरुमा चाहिँ हिजेको प्रसङ्ग चल्दाखेरि मैले त्यतिखेर सुधीर सर हुनुहुन्थ्यो, सुधीर सर उहाँलाई हामीले एउटा प्रोटोटाइप देखाएको थियो अनि ओहो यो त एकदम इन्ट्रेस्टिङ रहेछ, यसमा काम गरौँ न भनेर 2016मा चाहिँ उहाँहरूसँग मिलेर चाहिँ होइन हामीले सुरु गरे आयो क्या। कान्तिपुरले त्यो प्रयोग पनि गर्यो होला सायद होइन, गरि पनि रहेछ होइन। त्यसले हामीलाई प्रेरणा दियो क्या। त्यस पछाडि हामीले एउटा यहाँ दिनको लागि त बनाएको थियो, त्यसलाई पछि हामीले अर्को मानकमा एकाडेमीको मानकमा चाहिँ हामीले त्यसलाई पब्लिक पनि गऱ्यौँ होइन। सकभर हामीले यसलाई निःशुल्क नै दिन चाहन्छौँ। अब माइक्रोसफ्ट वर्डमा कसैले म राख्छु भन्यो भने चाहिँ थोरै पैसा लिएर भए पनि हामीले चाहिँ उहाँहरूलाई स्पेसलाइज सर्भिस अथवा मलाई यो पर्टिकुलर फन्डमा मात्रै चाहियो भन्ने जस्तो कुराहरू गर्नुभयो भने त्यो पनि हिजे सुविधा चाहिँ अरू फन्डको लागि पनि छ होइन। त्यो चाहिँ कस्टमाइज फन्डहरूको लागि चाहियो भने चाहिँ हामीले थोरै त्यसबाट चाहिँ कस्ट लिएर पनि काम गर्नुपर्छ होला होइन। अहिलेसम्म हामीले कस्ट लिने हिसाबले चाहिँ विचार गरिसकेका चाहिँ छैन। अब हामीले छिट्टै माइक्रोसफ्ट वर्डको लन्च गर्दैछौँ, हेरौँ होइन हामी कति सस्टेन गर्न सकिन्छ। तर वेबको भर्जन जुन छ त्यो हामी निःशुल्क नै दिन्छौँ। हामी एकदम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि? म पहिलो कुरा त हाम्रा यो लुकेको कुरा थियो कि होइन, लामो समय भनौँ 10-15 देखि हामी नेपाली भाषाको यो हिजे.comलाई लिएर तपाईँहरूले 2005 देखि नै रिसर्च गरिरहनु भएको थियो? हिजे.com भने त तपाईँको 2018मा आएर डोमेन रजिस्टर भयो। तर त्यसभित्रका सर्भिसहरू जुन छन् त्यो सर्भिसहरूको लागि चाहिँ हामीले ब्याकग्राउन्डमा चाहिँ हामीले पहिलेदेखि नै काम गरेका थियौँ होइन। 10-15 वर्षदेखि नै यसमा काम गरिरहेको थियौँ, एउटा टिमको हिसाबले पनि काम गरिरहेको थियौँ होइन। र यसमा चासो चिन्ता यसको रिसर्च पेपरहरूदेखि पनि त्यो पनि हामीले पब्लिस गरिसकेका थियौँ होइन। तर यो चाहिँ त्यति सुनिएको थिएन कि तपाईँले बोलाइदिनु भयो होइन, अलिकति भयो भने मैले यो कुरा राख्न पाएँ होइन। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच विरोध रिजालजी। तपाईँको आजको यो कुराकानी एकदमै जानकारीमूलक रह्यो र तपाईँको जुन यो हिजे.com लगायतका अपकमिङ प्रोजेक्टहरू छन् यसले पनि सफलता प्राप्त गरून् र नेपाली भाषालाई जोगाउने तपाईँको यो यसमा पनि एउटा ठुलो कदमको रूपमा मैले चाहिँ लिएको छु व्यक्तिगत रूपमा, यसमा सफलता मिलोस्। तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। र उहाँ हुनुहुन्थ्यो हिजे.com का फाउन्डर विरोध रिजाल र आज हामीले यही हिजे.com का विषयमा कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिताइदिनुहोस्। नमस्ते, शुभ दिन।